तर धन्यवाद दिनु आउँदाखेरि केही न केही तपाईँहरूलाई कसरी लिएर आउनुपर्छ भन्ने मेरो मन चाहेको थियो। भोट दिएर धन्यवादै म दिँदाखेरि मान्छेहरूको मन खल्लो हुन्छ, किनभने अहिलेसम्म धन्यवाद मात्रै भोटरहरूले पाएर बसेको छ। त्यही केही चिज टेङ्गावासीलाई पानाइवटा समष्टिलाई के चिज लिएर आउँ भन्ने मन चाहेको थियो। यसैले हाम्रो एआरडी डिपार्टमेन्टबाट यो च्याङ्गा स्थित जग्गा एग्रिकल्चर बेल्ट हो, त्यहाँ खेतीपाती हुन्छ, गाई बाख्रा पाल्छ। सोच बनाएर हामीले के गाईहरू वितरण गरौँ, बाख्राहरू वितरण गरौँ, कुखुराहरू वितरण गरौँ, सुँगुरहरू वितरण गरौँ, र त्यहाँको गाईलाई गोठ बनाउने च्यादर, गाईको फिटिङहरू त्यो वितरण गरौँ र मान्छेले आफ्नो जीविका अर्जन गरोस् भन्ने सोच बनाएर पानीको सिलिन्डर सँगसँगै एआरडी डिपार्टमेन्टबाट नि हाम्रो च्याङ्गावासी पानीघट्टावासीलाई के एउटा जिटिएबाट प्रदान गरौँ भन्ने सोच लिएर हामीले आज आएको हौँ। र आजका सभाका सभापति महोदय मञ्च महासिन जिटिएका चिफ एडभाइजर श्री अमर लामा सर, एक्जिक्युटिभ सभासदगण, सभासदगण मिरिकका बिडियो म्याडम, हेल्थ सेक्टरलाई प्रत्येक ठाउँमा क्याम्पहरू बसाएर सञ्जीवनी सेवाको कोअर्डिनेटर भाइ विनीत शर्मा, अनि पिएचजीका इन्जिनियर, यस समष्टिका प्रेसिडेन्ट सेक्रेटरी, सबै सबै आज भेला हुनुभएका मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई म शुभकामना टक्राउँदछु। त धेरै हामीले इलेक्सन लड्यौँ, धेरै हार्यौँ, अनि हार्दाखेरि पनि हामीले हाम्रो सोच विचार को लडाइँमा हामी लागिरह्यौँ। र जिटिए इलेक्सन मात्रै हाम्रो मिसन होइन, हेर्नुहोस् जिटिए इलेक्सन लड्नुको लागि हामी आएको होइन, र जिटिए इलेक्सन मात्र हाम्रो लक्ष्य पनि होइन, हामी विचारको परिवर्तनको लडाइँमा निस्केको हो। हामी धेरै झुक्यौँ, धेरैभन्दा पनि धेरै झुक्यौँ, 86 देखिको झुक्किँदै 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 आजसम्म हामी त्यो झुक्किने लडाइँमा अल्झिरहेको छौँ, अनि झुक्काउने पक्षमा अझै पनि झुक्काउन प्रयासरत छ। हेर्नुहोस् हामीलाई हिजोको लिडरहरूले सजिलो थियो गोर्खाल्यान्ड लिन्छु, पानी आउँछ, गोर्खाल्यान्ड ल्याउँछु, नोकरी पाउँछ, गोर्खाल्यान्ड ल्याउँछु, बाटो आउँछ, गोर्खाल्यान्ड ल्याउँछु, तपाईँहरूको घर बनिन्छ भन्ने जुन एउटा स्लोगन थियो, त्यो स्लोगनमा तपाईँ हामी धेरै लड्यौँ, अनि हामी 6 महिना जेल पनि बस्यौँ। अनि हिजोको भोट लिडरहरूलाई सजिलो थियो कि एउटै स्लोगनमा तपाईँ हामीले एक कान्टे भोट हालेर जिताउनु, केही गर्नु पनि पर्दैन थियो, भोटको छेउमा गोर्खाल्यान्ड भन्नु पर्थ्यो, तपाईँ हामीले भोट हालेर जिताइहाल्थ्यो। हेर्नुहोस् त्यहाँ फेरि अर्को इलेक्सन आउँथ्यो, फेरि गोर्खाल्यान्ड आउँछ भनेर हामीलाई भन्थ्यो, होला त नि भनेर फेरि भोट हाल्थ्यौँ, फेरि अर्को अर्को इलेक्सन आउँथ्यो, होला त नि भनेर फेरि हाल्थ्यो। हेर्नुहोस् न गोर्खाल्यान्डै आयो, न पानी नै आयो, न गोर्खाल्यान्डै आयो, न तपाईँहरूको एरियामा कलेज नै आयो, न गोर्खाल्यान्डै आयो, न यहाँ बाटो नै बनियो, न गोर्खाल्यान्डै आयो, न बेरोजगारको समस्याको समाधानै भयो। हेर्नुहोस् गोर्खाल्यान्ड भोट हालेर आउने चिज होइन रहेछ भने हामी बुझाउनु निस्केको, गोर्खाल्यान्ड भोटको बजारमा निलामी नगरिदिनुहोस् भन्ने निस्केको, गोर्खाल्यान्ड भनेको हामीले एउटा आमा स्वरूप लिएको छौँ। हेर्नुहोस् होला कुनै दिन हुन्छ मान्ने तरिका ठिक भयो भने, अनि झ नझुक्काइकन माग्यो भने। हेर्नुहोस् भोटको बजारमा
गोर्खाल्यान्ड लाई व्यापार जस्तो बनाइसकेको छ। अब फेरि विस्तार हो गोर्खाल्यान्ड बाट परमानेंट पोलिटिकल सोल्युसन भन्नु थालेको छ पीपीएस भन्ने के हो भन्नेलाई पनि थाहा छैन अनि माग्नेलाई पनि थाहा छैन। हेर्नुहोस् त गोर्खाल्यान्डले हाम्रो दिदीबहिनीहरूको धेरै सिउँदुर पुस्यो, धेरै घरमा बाबुआमा छोराछोरीदेखि विमुख भयो, धेरै जेल पस्यो, धेरै केस खायो र यो तरिका होइन रहेछ। यो तरिकाले त हामीलाई हाम्रो जग्गा सत्रदेखिको विचारको परिवर्तनको अभियानमा लागेको हेर्नु, त्यो अभियानमा लाग्दा धेरै गाह्रो थियो। सायद तपाईँहरू यहाँ सबैले मलाई गाली गर्नुभएको अनि मैले त्यो गालीलाई तपाईँहरूले गर्नुभएको गालीलाई मैले एउटा च्यालेन्जको रूपमा लिएँ। मैले तपाईँहरूलाई हामी नै हो, हेर्नुहोस् त्यसको रेस्पोन्सिबिलिटिज तपाईँ हामी नै हो, किनभने हिजो झुक्काउने नेताहरूले त हामी झुक्यौँ नि त। छ्यासीदेखिको आन्दोलन सबै गुमायौँ हामीले, इम्प्लोइमेन्ट एक्सचेन्ज गुमायौँ। सबैभन्दा ठुलो कुरो हिजोको दिनमा पढेपछि इम्प्लोइमेन्ट एक्सचेन्जमा कागज पत्र लिन्थ्यो हामीले अनि कलिङ लेटर आउँथ्यो, इक्जाम बस्थ्यौँ अनि नोकरी पाउँथ्यो। त्यो व्यवस्थाहरै गुमायौँ हामीले अनि त्यो गुमाउने व्यक्ति तपाईँ हामी नै हो। अनि हामी फेरि फर्केर बङ्गाललाई दोष दिन्छौँ, अनि त बङ्गालसँग मिलेको छ भनेर भन्छ। अनि म बङ्गालमा बसेर बङ्गालसँग नमिलेर दिल्लीसँग मिल्यो भने एउटा काँटी पनि थियो। तपाईँ हामीले तिनपल्ट भोट दिउँ, तिनवटा एमपी बनायौँ। अनि तिनवटा एमपी किन बनायौँ तपाईँहरूलाई पनि याद छ। त तिनवटा एमपी बनाएको पछाडि हामीले के पायौँ भने नि एयरपोर्टमा एमपीहरू उत्रिने बित्तिकै उहाँहरूले हामीलाई गाली गर्छ, यो भएन त्यो भएन त्यो भएन, च्याङ्गामा पानी आएन, च्याङ्गामा बाटो भन्न, च्याङ्गामा बत्ती छैन। अब छैन त सबलाई याद छ नि, बनाइदेऊ न गरिदेऊ न र हामी तपाईँहरूलाई मान्छौँ। हेर्नुहोस् छैन भन्नु त जसले पनि सक्छ तर गरिदिनु पऱ्यो नि त, दिनु पऱ्यो नि त, जिम्मेवारी बोक्नु पऱ्यो नि त। मैले त कहीँ ढाँटेको छु नि, हेर्नुहोस् म स्टेट सब्जेक्टमा काम गर्दैछु भन्दैछु, मैले गोर्खाल्यान्ड ल्याउँछु भनेको छुइनँ कसलाई पनि। हेर्नुहोस् मैले गोर्खाल्यान्डलाई कसम पनि खाएको छुइनँ चौरस्ता मुनि बसेर, मैले स्टेयर भन्दैछु म स्टेट सब्जेक्टमा काम गर्छु। इलेक्सनको बेलामा मैले पञ्चायती व्यवस्था फर्काएर ल्याउँछु भन्नु भने चाहिँ फर्काउँदैछु मैले व्यवस्था। छ्यासीदेखिको पञ्चायती व्यवस्था विमुख थियो र आज हामीले यो पञ्चायती व्यवस्था फर्काउनु सक्यौँ भने हिजोको नेताहरूले किन सके? आज हामीले सक्यौँ भने हिजोको नेताले किन सकेन भने, हिजोको नेताले किन सकेन भने यहाँनिर तपाईँहरूले प्रधान हुन्छ, तपाईँहरूको गाउँ गाउँमा प्रधान हुन्छ, गाउँ गाउँमा मेम्बर हुन्छ, पञ्चायत समितिको चेयरमेन हुन्छ, ब्लक भिडियोमाथि भिडियो जो हुन्छ भिडियो मेम्बर उहाँहरू पञ्चायतको चेयरमेनको मुनि सेक्री हुन्छ। अनि हाम्रै मान्छे यो आफ्नो गाउँ सुझाउनु पाउँछ, हाम्रै मान्छेले हाम्रो मिरिक ब्लक चलाउनु पाउँछ र हाम्रै मान्छेले आफ्नो आफ्नो ठाउँ सजाएर जानु पाउँछ। अनि हाम्रो मान्छे धेरै इलेक्टेड मेम्बर धेरै विशेष नेता भयो भने हामी जस्तो नेताहरूको कुर्सी कमजोर हुन्छ भनेर हिजोको नेताहरूले पञ्चायतै लगाउँदैन। हेर्नुहोस् अनि म भन्छु मलाई कुर्सीको लागि त आएकै होइन, हेर्नुहोस् म त्यो विचारको परिवर्तन लडाइँमा निक्लेको। मैले जितेँ इलेक्सन जितेपछि यो आठ नौ महिना पन्जाबमा म छपन्न जस्तो अफिस बसेँ होला, त्योभन्दा धेरै बसेँ। ढिलो हेर्नु म अहिले पनि तपाईँहरूको यो गाउँमा आजसम्म भोलि अर्को गाउँमा आउँछु पर्छ अर्को गाउँमा आउँछु, विचारको लडाइँमा यो परिवर्तनमा अझै पनि अगाडि हामी बसेको छुइनँ। हेर्नुहोस् हामी सम्झाउँदै जाँदैछौँ, पछाडिपट्टि चम्काउँदै आउँदैछ। हेर्नुहोस् हामी सम्झाउँदै जाँदैछौँ, पछाडिपट्टि चम्काउँदै आउँदैछ र चम्काउने र सम्झाउने लडाइँमा छु। अनि म कसैलाई केही भन्दिनँ पनि, हेर्नुहोस् म कसैलाई गाली पनि गर्दिनँ। उठ्याउ आँखा खोलेकोदेखि म पनि हेर्छु, मलाई मात्रै गाली गर्न आएको हुन्छ तर गाली गर्ने पनि भएको छैन। सबभन्दा बेसी गाली खाएर 90% 99% मान्छेले गाली खाएर निक्लेको बनिएको नेता हो। त्यो परिस्थितिमा चेपिएर त्यो परिस्थिति बिचबाट जम्मेर निक्लेको नेता हो। मैले 5 वर्ष अगाडि त्यो सबैले तपाईँहरूले मलाई गाली गर्नुभयो, 5 वर्ष पछाडि त्यो यात्रामा तपाईँहरूले मलाई भोट दिएर जिताउनु भयो भने चाहिँ कहीँ न कहीँ मेरो लडाइँमा म अगाडि बढ्दैछु, मेरो लडाइँको विजय हुँदैछ, मेरो सम्झाइमा म अगाडि जाँदैछु।
विकास आज पानी थियो भोलि विकास त ग्रेजुअली हुँदै जान्छ विकास भन्ने कुरा बिस्तारै बिस्तारै हुँदै जान्छ यो विकास अनि तपाईले ल्याएको होइन हेर्नुहोस् विकास नेपालले हुँदैन विकास भनेको तपाईले तिर्नु भएको ट्याक्सको पैसाले गरेको विकास हो तपाईहरुको इन्डिभिजुअल ट्याक्सको पैसाले सरकारले गर्नै पर्छ पानी दिनै पर्छ बाटो बनाउनै पर्छ बत्ती दिनै पर्छ सबै दिनै पर्छ म यसको क्रेडिट लिन चाहदिन मैले पानी ल्याइदिए मैले बाटो ल्याइदिए भन्छ नि कोही लिडर हो राजाको छोरा चाहिँ उसले आफ्नो बोझीबाट ल्याएको होइन हेर्नुहोस् यो सरकारले दिएको पैसा तपाईँ हामीले तिरेको ट्याक्सको पैसा हो यो हाम्रो अधिकार हो तर यो अधिकार आउँदाखेरि तपाईँ हामी सचेत हुनुपर्छ कि गाउँमा आएको पानीको काम चाहिँ राम्रोसँगले हुनुपर्छ त्यो तपाईँहरूले आफ्नो पैसा उठाउँदैन काम भएको हुनुपर्छ त्यो विचारको परिवर्तन लडाइमा हामी अघि छौँ र यो एउटा अझै लड्नु छ हामीलाई अझै पनि तपाईँहरूको फेरि पञ्चायत इलेक्सनमा पनि गोर्खाल्यान्डै भन्छ हेर्नुहोस् गाउँको इलेक्सनमा भन्छ हामीलाई त्यो जाति विरोधी पनि तपाईँलाई हाल्नु हुँदैन मलाई हाल्नुहोस् भनेको होइन तपाईँहरूको पञ्चायती व्यवस्था फर्काएर ल्याएको गाउँ सजाउने व्यवस्था हो आफ्नो गाउँलाई अगाडि लाने व्यवस्था हो र यो व्यवस्था राम्रोसँगले जितेर राम्रो मान्छे पठाउनुहोस् राम्रोसँगले जानु सरोस् भन्ने कुरो सोच्छु हामी सधैँभरि कुर्सी मडेर बस्छु भनेर भएको होइन यो सोच र विचारको परिवर्तन लडाइँमा हामी यति झुक्यौँ सजिलो छ नि बङ्गाललाई गाली गरेपछि हामी पनि घिउमा काँडा आउँछौँ हाम्रो ब्लड हाम्रै मान्छेलाई थाहा छ यिनीहरूलाई यहाँ हिर्काउनुपर्छ भनेर त्यहाँ हिर्काउँछौँ अनि हामी पनि खिच्छौँ अनि बङ्गाललाई गाली गर्दा चाहिँ हामी भोट दिने व्यक्ति भोट त हेर्नुहोस् लिडरको कर्ममाथि दिनुपर्छ भोट त लिडरले गरेको काममाथि दिनुपर्छ भोट त लिडरको सोचमाथि दिनुपर्छ भोलि मभन्दा राम्रो व्यक्ति हो उहाँलाई भोट दिनुहोस् तपाईँहरूले मभन्दा राम्रो व्यक्ति काम गर्ने मान्छे धेरै आउँछ भविष्यमा उहाँहरूलाई भोट दिनुपर्छ सोचमाथि र काममाथि र कर्ममाथि भोट दिएर जानु तपाईँहरूले भोट व्यक्तिमाथि होइन भोट व्यक्तित्वमाथि होइन त्यसैले हामी अहिलेसम्म 86 अहिलेसम्म हाम्रै सोच र हाम्रो विचारले गर्दाखेरि हामी यहाँसम्म आइपुगेको छौँ हामीले स्कुल सर्भिस कमिसन घुमाउनु पऱ्यो दिएको थिएन सरकारले तर तपाईँ हामी बेसी झगडा गरेर उम्रेको इम्प्लोइमेन्ट एक्सेस थियो हाम्रोमा तपाईँ हामीले उफ्रेर यो सब बिग्रेको अनि उफार्नु तपाईँहरूलाई हामीलाई विगतका लिडरहरूले धेरै उफार्यो अघि बिन्दी भाइले भन्थ्यो यहाँ कतिजनाको कल्चरहरूमा उहाँले अनियम भन्थ्यो त्यो अनियमले त्यसँग ढुङ्गा हान्दा रोकेको हो ढुङ्गा हान्नु भने हामी हानि पठायौँ ढुङ्गा हानेर दिने मान्छेले दिन्छ हामीलाई लु भन्नुहोस् त अनि त्यो रोकेको कुरा निकाल्नु कति साह्रो पर्दैछ हामीलाई अनि यो सबै चिजहरू सोचेर विचार गरेर गर्नुहोस् अनि अहिले हामीले यो पहाडको विस्तार विस्तार कमान्ड सम्हालेपछि न यहाँ झमेला छ न झगडा छ न तपाईँ दिन रात उफ्रिनुपर्छ आएर बाटोमा अब हिजोको दिनमा तपाईँहरू ऱ्यालीमा निक्लेर ननिक्लिँदाखेरि पल्लो घरकोले केही भन्छ कि भनेर निक्लिनुहुन्थ्यो भनिक्लेर गोर्खाल्यान्ड विरोधी भनिहाल्छ अनि बाटोमा निक्लिनु ननिक्लेर त गोर्खाल्यान्ड विरोधी भनिदिनु अनि भन्ने को भने पल्लो घरको हो भन्नु को भने पल्लो घरको हो भन्ने को भने हाम्रै नेताहरू त्यो इन्भाइरोमेन्ट पहिला कम्ती निक्लिन्थ्यो ऱ्यालीमा अर्कोले पो के भन्छ कि भन्ने 12 बजी भएको निक्ल्यो निक्लेन कि गोर्खाल्यान्ड विरोधी भइहाल्छ त्यस्तो सकियो त्यो चिज त्यो सोच त्यो वातावरणलाई बदलाउनु निक्लेको एउटा 3 decades हामीले टाइम स्पेन्ड गरिसक्यौँ 3 decades हामीले बिताइसक्यौँ हेर्नु अहिले मेरो न हाम्रोमा अहिले धन छ न जन छ पहिला पहिला यो ट्यान्डीमा तपाईँहरू सोच्नुहोस् अहिले हामी आज गाडीहरू बाँड्दैछौँ पाल्छ पाल्दैन मलाई याद छैन अहिले च्याङ्गाको पनि पूजा भवन रामदेव बाबा गाउँ उमा खोज्दै गरेको हुन्छ यहाँनिर किन्नु लाँदै गरेको हुन्छ तर यही च्याङ्गामा तपाईँहरूलाई याद छ होला कि हिजो बाँचेको टाइममा यहाँ गाई पनि थियो बाख्रा पनि थियो मौरी पनि थियो कुखुरा पनि प्रत्येक घरमा थियो खेतीपाती पनि हेर्नु सबै थियो च्याङ्गामा नोकरी थियो त्यो घरमा तर अहिले आएर नोकरी पनि छैन खेतीपाती पनि छैन गाई बाख्रा पनि छैन अनि घरमा नानीहरू पनि छैन हेर्नु धन पनि छैन धन पनि नानी नहुनु छोड्यो नि त होइन फेसन जस्तो भइसकेको छ दुईजनाको एकजना
सकियो धन त सकियो सकियो जन पनि सकियो त्यसको प्रकारले हाम्रो जातिले मासेर जान्छ एक दिन गएर एक दिन हामी मासिन बाबाले आज मैले बोल्दाखेरि हाँस्नुहुन्छ घरमा मलाई राम्रोसँग सोच्नुहोस् कि बाजे बाउ र तपाईँहरू हाम्रो रेसियो कति घटिसक्यो भन्छ नि 750 चाहिँ अनि थापाले हिजोको दिनमा तिनवटा एउटा दुईवटा भन्दा एउटा खाने गर्छ भनेर भन्दै थियो त्यो चाहिँ हाम्रो पपुलेसन घटेर हो यहाँ तपाईँहरू चियादेखि बोर्डर उता 900 कति भोट एउटा बुथमा छ भनेपछि यही तपाईँहरू बोर्डर उता महकुमाको इलेक्सनमा गएर तपाईँहरू एउटा बुथमा 900 एउटा मेम्बर 900 भोटर छ यहाँ 750 छ एभ्री 5 वर्षमा ग्रोथ हुन्छ गभर्मेन्टमा तर हामी त घट्दैन छौँ दुईवटा बुथमा एउटा बुथ भइसक्यो अन्त अनि एउटा बुथ अलिक पछाडि घट्न सकेन अन्त हामी यसरी मासिँदै मासि यसमा पनि हामीले ध्यान दिनु धेरै इम्पोर्टेन्ट कुरा हो तपाईँलाई अहिले लाग्छ होला यो कुरो तर यो हाम्रो जातिको लागि त्यसै कम्ती छौँ कुनै दिन माइनोरिटी आउँछ त्यो सबै चिजहरू हामीले सोच्नुपर्छ किन हिजोको दिनमा त्यही बाजेले 10-15 घरमा हुर्काउँथ्यो र 10-15 5 काम लाग्ने निक्लियो काम गरेर जान्छ नि त अन्त दुईजना कि एकजना हुन्छ पहिलो जस्तो फालेको फालेको गर्छ अन्त काम खोज्दा पनि त अगाडि लिएर आउँछ है बाबामा अन्त त्यसले काम गर्छ नि भन्नुहोस् त यो अवस्था छ हाम्रो सोसाइटीको हाम्रो अहिलेको कल्चर प्रेजेन्ट हो तपाईँहरू यो रियालिटी हो फ्याक्ट हो त्यो अनित थापाले के भन्दैछ माइकमा भनेर सोच्नु त दिस इज द रियल फ्याक्ट हो आजको साँचो पहाडको हाम्रो जातिको कथा नै हेरेर मैले राइटरहरूलाई पनि म लेखकहरूलाई पनि तपाईँहरूले कमसेकम यो विषयमा लेखेर जागरुक गराउनुहोस् भन्छु नभए उहाँहरूको लेखेको किताब पढ्ने मान्छे हुँदैन एक दिन गर्न यस्तो अवस्थामा हामी छौँ र यो अवस्था पुर्याउने हामीलाई हाम्रै विगतको नेतृत्वहरू जे छ फ्याक्ट त्यो फ्याक्टमा म काम गर्न चाहन्छु जे छ हामी त्यो जानेको बुझेको जे छ यथार्थ यो यथार्थमा म काम गर्न चाहन्छु र जे अहिले हाम्रो जुन व्यवस्था त्यो व्यवस्थालाई हामी अगाडि लिएर यो व्यवस्था अझै स्ट्रङ बनाएर अगाडि लान चाहन्छु हामीलाई गोर्खाल्यान्ड चाहिन्छ नि सपना हाम्रो के हो गोर्खाल्यान्ड ड्रिम जो हाम्रो सपना हो तर सपनालाई देख्दा देख्दै त्यो विपनालाई खत्तम बनाउनु तर गोर्खाल्यान्ड भन्ने कुरो त सेन्ट्रल सब्जेक्ट हो नि त म मैले क्रिया भनेको त म स्टेट सब्जेक्टमा काम गर्छु भनेर तर सेन्ट्रल सब्जेक्टमा काम गर्नु हाम्रो राज्य विश्वजीको त जिम्मा हो नि त उहाँ एमपी हो त्यो गोर्खाल्यान्ड दिल्लीबाट दिन्छ र उहाँको रेस्पोन्सिबिलिटिज हो र उहाँलाई काम गर्नु दिनुपर्छ हामी लडाइँ गर्छ नि चिजमा त्यो लडाइँ गरेर पाउने चिज होइन उहाँले जिम्मावारी लिएर अगाडि जाँदा उहाँको जिम्मावारी हो नि त सेन्ट्रल सब मैले क्लियर गर्दैछु म स्टेट सब्जेक्टमा काम गर्दैछु आफ्नो आफ्नो सब्जेक्टमा काम गऱ्यो भने कहीँ टसर पनि हुँदैन कहीँ लड पनि हुँदैन कारण आफ्नो आफ्नो सब्जेक्टमा काम गऱ्यो भने कसैलाई गाली गर्नु पनि पर्दैन यहाँ त आफ्नो सब्जेक्टमा काम गर्नु सक्दैन अनि एयरपोर्टमा उतै अनि तपाईँलाई गाली गर्ने यो भएन त्यो भएन त्यो भएन भनेर अनि यहाँनिर टिपोवा लाग्छ त्यो जुनमा स्ट्रिट लाइट लगाइदिनुहोस् भन्दा पनि हुन्छ 150 स्ट्रिट लाइट पनि अप्रुभ गर्दै गर्छ दिनेश भाइले धेरै टिमसँग पहल पनि गरे स्ट्रिट लाइट लगाउने जरुरत किन पऱ्यो हिजो जरुरत थिएन आज किन पऱ्यो तपाईँलाई थाहा छ अब चेन्नईको घर घरमा छेउमा जङ्गल आइपुग्यो नि त तपाईँले याद गर्नुहोस् घर घरमा छेउमा फरेस्ट आइपुग्नु आँट्यो हिजोको हामी गाई गोरु पाल्थ्यौँ जङ्गल काट्थ्यौँ त घाँस काट्थ्यौँ अन्त घाँसै काट्नु रोड हिजो जङ्गल काम्दैन घरको छेउमा हेर्नुहोस् हिजोको दिनमा सबै कुरो हाम्रो गाई गोरु थियो सबै हामी घाँस काट्नु जान्थ्यौँ जङ्गलमा घाँस काटेर आउँथ्यौँ अनि जङ्गल घाँस विन्टरमा घाँसै पाउँदैन थियो र जङ्गल जङ्गलै बस्थ्यो अनि जङ्गलै गाउँको छेउमा आइपुगिसक्यो अहिले अन्त स्ट्रिट लाइट चाहिएको मात्रै हेर्नु अन्त चितुवा त घरको छेउमा आइपुगेन जङ्गल आइपुगेपछि त्यसैले म सबैलाई भन्दैछु हामी पाउरो कि हुनैपर्छ हामी काम गर्नु नजाउनु हुँदैन हिजो हामी बाबुबाजेले जुन काम गर्दै सर्भिस पनि थियो हाम्रो गाई गोरु बाख्रा पनि घरमा थियो सबै कुरो थियो यो सबै कल्चरलाई हामीले एडप्ट गरेर फर्काएर अगाडि जानुपर्छ यहाँनिर खेतीपाती हुन्छ सब कुरो हुन्छ अहिले नयाँ टेक्नोलोजी आउँछ त्यो टेक्नोलोजीलाई हामीले एडप्ट गर्ने कोसिस गर्दैछौँ नयाँ टेक्निकमा हामीले खेतीपाती गर्नुपर्छ त्यो सबै कुरो हामीले भुलिएको छु त्यो भुलिएको कुरोलाई सम्झाएर हामी फेरि त्यतापट्टि लाग्नुपर्छ भनेर सोच भन्न लागेको र तपाईँहरूलाई आज जसरी मलाई तपाईँहरू च्याङ्गावासीले एउटा माया दिनुभयो आउँदा जुन स्वागत गर्नुभयो पानीकाटीवासी तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिनुहुन्छ र आज जति पनि हामीले तपाईँहरूलाई पानीको काम हामीले गाई बाख्रा ठुकुरहरू धेरै भित्र
Gaulah sesuai dengan semuanya. Semua selatan Indonesia yang bisa menyesal, terus menghewan.